उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकारमै रहने कि बाहिरिने भन्ने निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक चल्दै, नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी पक्राउ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा झण्डै 4 लाख जना श्रमिक समेटिए, 29 अर्ब 12 करोड़ रुपियाँ योगदान रकम संकलन। यस वर्षको हिउँदमा पानी नपर्दा बाली नाली र फलफूलका बिरुवा सुक्न थाले, लहरे बालीको तयारी गर्न विज्ञको सुझाव। भेजिटेबललाई चाहिँ उपयुक्त समय हो, यतिखेर चाहिँ बेर्न राख्ने बेला भयो, यही समयमा हामीले चाहिँ तयारी गर्नुपर्छ। अझ तपाईको चाहिँ अब बेमौसम यो भने त अगाडि नै गर्नु पर्थ्यो। कंगोको एक प्रान्तमा बढ्दो द्वन्द्वका कारण एकै दिन 1,22,000 जना भन्दा धेरै मानिस घर छाडेर भागे, विस्थापित मध्ये धेरै जसो बालबालिका। र बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने राष्ट्रिय टिममा फर्किए। 20 वर्ष मुनिको महिला साफ च्याम्पियनशिपमा उत्कृष्ट नतिजा दिने कप्तान र प्रशिक्षकको दावी। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। कृषि तथा वन विज्ञान विश्वविद्यालय, पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितुवनको भर्ना आवेदन सम्बन्धी सूचना। यस संकायमा शैक्षिक सत्र 2079-80 मा सञ्चालन गरिने स्नातक तहको बीबीएससी एन्ड एएच र बीएससी फिशरिज विषयमा नयाँ विद्यार्थी भर्ना आवेदन खुलेको हुँदा इच्छुक विद्यार्थीले यही माघ 22 गते राति 12 बजेसम्म अनलाइन आवेदन फारम भर्नुहुन अनुरोध गरिन्छ। थप जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। नेपाल दर्पणमा अब खबरको सिलसिला। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक अहिले चलिरहेको छ। केन्द्रीय कार्यालय वसुन्धरामा अहिले चलिरहेको बैठकले सरकारबाट बाहिरिने कि सरकारमै रहिरहने भन्ने बारेमा निर्णय लिने नेताहरूले बताएका छन्। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृह मन्त्रालय दिन आनाकानी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाटै बाहिरिनेसम्मको निर्णय गर्न लागेको हो। नेताहरूका अनुसार सभापति रवि लामिछाने सरकारबाट बाहिरिने पक्षमा हुनुहुन्छ भने केही नेताले तत्कालै सरकारबाट बाहिरिँदा झन गलत सन्देश जान सक्ने भएकोले अहिले बाहिरिन नहुने बताएका छन्। यसअघि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता नै अवैध रहेको भन्दै सर्वोच्च अदालतको फैसला आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति, सांसद र गृहमन्त्रीका रूपमा रवि लामिछानेको पद गुमाएको थियो। सभापतिको पद पुनः बिउताए पनि सांसद र मन्त्रीको पद भने बिउतिएको छैन। गृह मन्त्रालय आफ्नो भागमा परेको राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी छ भने रवि लामिछानेको राहदानी विवाद अझै बाँकी रहेकोले स्वार्थबाजी नै र बाहिर गलत सन्देश जाने भएकोले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिन नहुने प्रधानमन्त्री प्रचण्डको अडान रहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल सत्ता समीकरण फेरबदल नहुने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा संचारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले
श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता नलिने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, राजनीतिक समीकरण फेरबदल हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिनु हुँदैन, मैले बुझेसम्म बाहिर निस्कने निर्णय गर्दैन। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले नै गृहमन्त्री पाउनुपर्ने बताउनु भएको छ। विराटनगरमा भएको पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले पूर्व सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री पाउनुपर्ने र यसो गर्दा सरकार संकटमा नपर्ने ओलीको भनाइ छ। गृहमन्त्रीमा स्वतन्त्र पार्टीले कुन व्यक्ति पठाउँछ भन्ने विषयमा अरूले मतलब राख्न नहुने पनि ओलीले बताउनुभयो। यसैबीच नागरिक उन्मुक्ति पार्टीका सांसद अरूण कुमार चौधरीलाई प्रहरीले बाँकेबाट पक्राउ गरेको छ। सार्वजनिक सम्पत्तिमा आगजनी गरेको अभियोगमा अदालतले यसअघि गरेको फैसला कार्यान्वयनको लागि चौधरीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कैलालीको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरीलाई 10 वर्ष अघि ट्र्याक्टरमा आगो लगाएको अभियोगमा जिल्ला अदालतले 6 महिना कैद र 8,75,000 रुपियाँ क्षतिपूर्ति तिराउने फैसला गरेको थियो। फैसलापछि केही समय फरार रहेका चौधरीलाई प्रहरीले खोजी नगर्दा उहाँ खुल्ला राजनीतिमा आएर सांसदसम्म बन्नु भएको हो। यस्तै अहिलेकै संघीय संसदमा नेकपा एमालेको तर्फबाट महोत्तरीबाट विजयी हुनुभएका लक्ष्मी महतो कोइरी पनि पक्राउ सूचीमा रहनु भएको छ। उहाँलाई प्रहरीले खोजीको सूचीमा राखेको र अहिलेसम्म पक्राउ गर्न नसकिएको बताउँदै आएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा झण्डै 4 लाख जना श्रमिक समेटिएका छन्। अहिलेसम्म योजनामा सूचीकृत हुने श्रमिकको संख्या 3,91,156 जना पुगेको सामाजिक सुरक्षा कोषले जनाएको छ। 17,646 रोजगारदाता पनि कोषमा समावेश भएका छन्। कोषमा सबैभन्दा बढ़ी बागमती प्रदेशबाट 2,79,835 जना र सबैभन्दा कम कर्णाली प्रदेशबाट 1,185 जना श्रमिक सूचीकृत भएका छन्। कोषले अहिलेसम्म 29 अर्ब 12 करोड़ रुपैयाँ योगदान रकम संकलन गरेको छ। सरकारले 2075 सालको मंसिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा योजना शुभारम्भ गरेकोमा कोषले 2076 साउनदेखि योगदान रकम संकलन गर्न थालेको थियो। योगदान रकम संकलन गरेको 3 महिनापछि कोषले योगदानकर्तालाई विभिन्न सुरक्षा योजना अन्तर्गत सुविधा दिन थालेको थियो। कोषले योगदानकर्तालाई औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजना सञ्चालन गर्दै आएको छ। आज विश्व सिमसार दिवस मनाइएको छ। मानिस र प्रकृतिका लागि सिमसार बचाउने कदमहरूका रूपमा सिमसार क्षेत्रहरूको जगेर्ना भन्ने नाराका साथ यस वर्षको सिमसार दिवस मनाइएको हो। सिमसार पानी र जमिन मिश्रित दलदल भूभाग हो जुन 12 महिना ओसिलो र धापिलो हुन्छ। पर्यावरण र जलाधारका लागि सिमसारको भूमिका महत्वपूर्ण मानिन्छ। सिमसार क्षेत्र दुर्लभ चरा चुरुङ्गीको पनि मुख्य वासस्थान मानिन्छ। नेपालको सिमसार क्षेत्रमा बच्चा कोरल्न रुसको साइबेरियादेखि चराहरू आइपुग्ने गरेका विभिन्न अध्ययनहरूले देखाएका छन्। यसबाहेक सिमसारले बाढी पहिरो, अतिवृष्टि, अनावृष्टिलाई रोक्न पनि प्राकृतिक सुरक्षा दिन्छ। नेपालमा ठूला साना गरी झण्डै 4000 सिमसार क्षेत्र रहेका छन्। सिमसार क्षेत्रको संरक्षणमा चुनौती थपिँदै गएको छ। शहरीकरण तथा संरक्षणको अभावमा पछिल्ला वर्षहरूमा सिमसार क्षेत्र मासिँदै गएका छन्। यसैबीच विश्व सिमसार दिवसको अवसरमा सगरमाथा क्षेत्रमा रहेको सिमसार क्षेत्र सरसफाई गरिएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चेले आज नाम्चे क्षेत्रको नदी तथा सिमसार क्षेत्रको प्लास्टिक जन्य फोहोर सरसफाई गरेको हो। निकुञ्जका कर्मचारी सगरमाथा प्रदूषण नियन्त्रण समिति, नेपाली सेना, नेपाल प्रहरी, स्थानीय लगायतको सहभागितामा फुर्ते तथा नाम्चे क्षेत्रका खोला तथा नदी क्षेत्रको सरसफाई गरिएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत भूमिराज उपाध्यायले जानकारी दिनुभयो। नेपाल चेम्बर अफ कमर्सले पुसमा सावा र ब्याज तिर्न नसकेका ऋणीका लागि आउँदो असार मसान्तसम्म म्याद थप गर्ने व्यवस्था गरिदिन नेपाल राष्ट्र बैंकलाई आग्रह गरेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको मध्यावधि समीक्षाको लागि आज 9 बुँदे सुझाव दिँदै चेम्बरले असार मसान्तसम्म सावा र ब्याजको पुनर्तालिकीकरण गर्न सुझाव दिएको हो। यससँगै उत्पन्न तरलता संकटसँगै चर्को ब्याज दरका कारण व्यावसायिक गतिविधि ठप्प प्राय रहेकोले धेरैजसो ऋणी समस्यामा परेको चेम्बरको ठहर छ। मौद्रिक समीक्षा मार्फत सावा र ब्याज दरको पुनर्तालिकीकरण गर्न सकिए वित्तीय स्थायित्व कायम हुने चेम्बरको विश्वास छ। दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्न 1 अङ्कको ब्याज दर कायम गर्नुपर्ने चेम्बरको सुझाव छ। चालु पुँजीकर्ता सम्बन्धमा साना ठूला
दुवै खाले व्यवसायलाई समान आधारमा 40% पुर्याएर उद्योग व्यवसाय क्षेत्रको आवश्यकता अनुसार उपयोग गर्न पाउनुपर्ने समेत चेम्बरले माग गरेको छ। यसैबीच नेपाल राष्ट्र बैंकले शेयर धितो कर्जामा कायम रहेको 12 करोड़ रुपैयाँको सीमा हटाउने तयारी गरेको छ। राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीतिमा शेयर बजारलाई कडाई गर्न मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 4 करोड़देखि 12 करोड़ रुपैयाँको नीति लिएको थियो। तर चालू आर्थिक वर्षको मौद्रिक नीतिमा राष्ट्र बैंकले 4 करोड़ रुपैयाँको सीमा हटाएर 12 करोड़को सीमा कायमै राखेको थियो। 4-12 को नीतिका कारण शेयर बजार संकटमा परेको भन्दै निरन्तर विरोध भएपछि उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारी अब शेयर धितो कर्जाको 12 करोड़ रुपैयाँको सीमा हटाउने पक्षमा सकारात्मक देखिनु भएको हो। काठमाडौँमा भएको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेल र गवर्नर अधिकारीले अर्थ मन्त्रालय, राष्ट्र बैंक र सरकारवाला निकायहरू बसेर छलफल गरी समस्या समाधान गर्न सकिने बताउनुभयो। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारमै रहने कि बाहिरिने भन्ने निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक चल्दै नागरिक उन्मुक्ति पार्टीका सांसद अरूण कुमार चौधरी पक्राउ लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। म्याग्दीबाट यस वर्ष 20 करोड़ रुपैयाँ बराबरको सुन्तला निकासी भएको छ। म्याग्दीमा उत्पादन भएको सुन्तला जिल्ला सदरमुकाम बेनीका साथै काठमाडौँ, पोखरा, नारायणगढ़ लगायतका बजारमा निकासी भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। केन्द्रका प्रमुख किरण सिग्देलले म्याग्दीका धेरैजसो बगैँचाको सुन्तला निकासी भइसकेको जानकारी दिनुभयो। सरदर प्रति किलो 60 रुपैयाँका दरले 20 करोड़ रुपैयाँ मूल्यको सुन्तला निकासी भएको अनुमान गरिएको सिग्देलको भनाइ छ। अनुकूल मौसम र रोग किराको समस्या नभएको तथा फल दिने बोटसँगै उत्पादन पनि बढ़ेको उहाँले बताउनुभयो। कृषि ज्ञान केन्द्र, स्थानीय तहको कृषि शाखा र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुन्तला जोनका प्राविधिकले म्याग्दीका विभिन्न ठाउँमा क्रप कटिङ विधिबाट सुन्तला उत्पादनको अवस्था अध्ययन गरेका थिए।
गत वर्ष म्याग्दीबाट 13 करोड़ रुपैयाँको सुन्तला निकासी भएको थियो। लामो समयसम्म आकाशबाट पानी नपरेपछि रसुवामा हिउँदे बालीमा सिँचाइको अभाव भएको छ। समय समयमा वर्षा नभएपछि उत्तरी क्षेत्रमा लगाइएका हिउँदे बाली गहुँ, जौँ, करु तथा दक्षिणी भेगका मकै, तोरी, आलु समेतलाई सिँचाइको अभाव भएको हो। सिँचाइ अभावका कारण यस वर्षको हिउँदे खेतीबालीको उत्पादन 50% घट्ने अनुमान किसानले गरेका छन्। हिउँदे बालीको उत्पादनमा कमी आउने देखिएपछि खाद्यान्नको संकट हुने स्थानीय किसान यागबहादुर लिम्बुले गुनासो गर्नुभएको छ। यस्तै यस वर्षको हिउँदमा अहिलेसम्म पनि पानी पर्न सकेन। यो बेला उच्च पहाड़ तथा हिमाली क्षेत्रमा मजाले हिमपात हुनुपर्ने थियो, तर भएन। मौसमविदले यसअघि गरेको पूर्वानुमान अनुसार नै यसपालिको हिउँद सुक्खा भयो। पर्याप्त सिंचाई सुविधा नहुँदाको मारमा किसान परेका छन्। हिउँदे वर्षा र हिमपात नहुँदा यसअघि लगाएको हिउँदे बाली तथा तरकारी र फलफूलको उत्पादनमा असर परेको छ। मध्य माघमै अधिकतम तापक्रम बढ्न थालेपछि गर्मी पनि शुरू भएको छ। अहिलेको मौसम सुहाउँदो हुने गरी अब के कस्ता तरकारी बाली लगाउन सकिन्छ भनेर साथी मदन पौड्यालले नेपाल कृषि अनुसन्धान परिषद नार्कका वरिष्ठ बाली वैज्ञानिक डाक्टर टेक प्रसाद गोतामेलाई सोध्नु भएको छ। तरकारीहरूमा अहिले चाहिँ अब यो चाहिँ ग्रीष्म समयका लागि तरकारीको उपयुक्त समय हो। यो चाहिँ समर भेजिटेबल भन्छौँ। समर भेजिटेबललाई चाहिँ उपयुक्त समय हो। यतिखेर चाहिँ बेर्न राख्ने बेला भयो हैन। जस्तै काँक्रो, फर्सी, करेला, लौका, अब यी मतलब यो चाहिँ बालीहरूको लागि चाहिँ बेर्न जमाउनु पर्छ। अब यसको लागि के गर्न सकिन्छ भन्दा बेर्ना चाहिँ पोलिथिनमा पानी माटो भरेर बिउ जमाउनु पर्यो। त्यो भयो भने हाम्रो चाहिँ थोरै पानीले पनि बेर्ना चाहिँ जमाउन सकियो हैन। त्यसरी बेर्ना जमाउने र पछि चाहिँ बेर्ना चाहिँ 3 पात 4 पात भए पछाडि चाहिँ सार्नु पर्यो। अब उभै त हाम्रो चाहिँ खेतबारीमा सार्नु पर्यो। भनेको काँक्रा, फर्सी लगायत लहरे तरकारी बाली अहिले अब तयारी गर्न अथवा बेर्नाका लागि तयारी गर्न र रोप्ने तयारी गर्न सक्नुहुन्छ किसान दाजुभाइ दिदीबहिनीले? हजुर, अहिले उपयुक्त समय हो। यही समयमा हामीले चाहिँ तयारी गर्नुपर्छ। अझ तपाईको चाहिँ अब बेमौसमी हो भने त अगाडि नै गर्नु पर्थ्यो र पोलिथिन टनेल बनाएर गर्नु पर्थ्यो। अब चाहिँ मौसमी आयो। अब भनेको यो भनेको चाहिँ अहिले बेर्ना जमाउनु भयो भनेदेखि अब 1 महिना पछाडि सार्नुहुन्छ। यो भनेको फागुनको 10-15 मा सार्नुहुन्छ, 15 भनौँ न यस्तै आसपासमा। त्यस पछाडि तपाईँको चाहिँ अब चैतको 15-20 तिर चाहिँ तपाईँको फल्न सुरु गर्छ र वैशाखको पहिलो हप्ता दोस्रो हप्तामा बजारमा पुर्याउन सकिन्छ। यसले गर्दाखेरि त्यसलाई चाहिँ मौसमी भयो होइन। अब अहिले जुन काँक्रो, फर्सी, घिरौँला, लौका यिनीहरू चाहिँ यतिखेर चाहिँ टनेलमा लगाइसकेको भए त्यो चाहिँ बेमौसमी भयो। हामीले उपयुक्त अब प्रविधिहरू अपनायौँ भनेदेखि उत्पादन चाहिँ बढी हुन्छ। अहिले रोप्ने अथवा बिउका लागि तयारी गर्ने लहरे बालीका लागि चाहिँ पानी अथवा सिंचाइको व्यवस्थापन फेरि कसरी गर्ने त? अब यसको लागि के गर्न सकिन्छ भने अब जस्तै नर्सरी बेडमा हामी चाहिँ पोलिथिन ब्यागमा गर्दैछौँ भने हजारीले पानी दिनु पर्यो। त्यो बिउ नउम्रिन्जेल चाहिँ बिहान बेलुका दिनु पर्यो। उम्रिसकेपछि 1 दिन बिराइ दिए पनि भयो। त्यो एउटा तरिका भयो। थोरै पानीले नि भयो हजारीबाट। अनि बेर्नाको व्यवस्थापन गरिसके पछाडि चाहिँ सारे पछाडि पनि थोरै पानी दिए पनि भयो। अर्ग्यानिक मल अथवा मलखाद, कम्पोस्ट मल यो प्रयोग गर्यो भने पानी नदिँदा पनि त्यसले चाहिँ चिसो चाहिँ कायम राख्न सक्छ, लामो समय कायम राख्छ। त्यसले गर्दाखेरि बिरुवाले त्यहाँ चाहिँ बढ्न अर्न पायो। सोझै रोप्ने बालीहरू छन्, अब तरकारी बालीहरू। त्यस्तो बालीहरूको लागि चाहिँ पानी दिँदाखेरि पहिला त हामीले चाहिँ उमार नपर्यो। उमार्नको लागि 24 घण्टा 48 घण्टासम्म भिजाएर हामीले चाहिँ रोप्नु पर्यो। रोपिसकेर उम्रिसकेपछि चाहिँ अब त्यसको लागि चाहिँ उम्रिसकेपछि हामीले के गर्न सक्यौँ त भन्दा छापो दिन सक्यौँ एउटा। दोस्रोमा हामी चाहिँ अब सिंचाइको सानोतिनो स्रोत छ भने कम छ, स्रोत त छ तर एकदमै कम, खडेरीको कारणले कम छ भने स्प्रिङ्कलर इरिगेसन अथवा ड्रिप इरिगेसनको व्यवस्था गर्न सकियो। त्यसले गर्दा नि पानीको बचत हुन्छ र कम पानीले पनि चाहिँ हामी खेती उत्पादन तरकारीको उत्पादन लिन सकियो। उहाँ हुनुहुन्थ्यो नेपाल कृषि अनुसन्धान परिषद नार्कका वरिष्ठ बाली वैज्ञानिक डाक्टर टेक प्रसाद गोतामे। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्।
हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त गुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार आज उच्च अंकले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 22.12 अंकले घटेर 2094.54 बिन्दुमा झरेको छ। आज 257 वटा कम्पनीका 58,98,000 किता शेयर 2 अर्ब 9 करोड़ 64 लाख रुपैयाँमा कारोबार भएका छन्। भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा राखिने भगवान रामको मूर्ति बनाउन कालीगण्डकी नदीबाट उत्खनन गरिएर लगिएको शिला नेपालले भारतलाई हस्तान्तरण गरेको छ। राम मन्दिरको लागि कलात्मक मूर्ति लगायतका सामग्री निर्माणस्थल रामसेवकपुरमा आयोजित विशेष कार्यक्रमका बीच भारतीय पक्षलाई हस्तान्तरण गरिएको हो। गएको माघ 12 गते म्याग्दीको बेनी नगरपालिका 6 ठूलो पहिरो नजिकै कालीगण्डकी नदीबाट निकालिएको शिला माघको 16 गते जनकपुर धामबाट अयोध्यातर्फ प्रस्थान गरेकोमा हिजो अयोध्या पुर्याइएको थियो। 15 वर्षकी बालिकालाई बलात्कार गरेको आरोपमा भक्तपुरमा एकजना पक्राउ परेका छन्। हिजो बेलुका सूर्यविनायक नगरपालिकाको लाकुरी भन्ज्याङको जंगलमा मुगु घर भएकी 15 वर्षकी एक बालिकालाई बलात्कार गरेको आरोपमा मुगु घर भएका भक्त नेपालीलाई प्रहरीले पक्राउ गरेको हो। यस्तै लाकुरी भन्ज्याङकै जंगलमा मुगु घर भई भक्तपुर बस्दै आएकी 20 वर्षकी युवतीलाई बलात्कार गरेको आरोपमा प्रहरीले हुम्लाका गगन परियारलाई पनि पक्राउ गरेको छ। दुवैजनालाई प्रहरी वृत्त जगातीमा राखेर जबरजस्तीकरणी उद्योगको कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सीतायारले काठमाडौँ दाङ नियमित उडान गर्ने भएको छ। यही माघको 25 गतेदेखि सीतायारले दाङ काठमाडौँ हप्तामा 2 दिन उडान गर्ने सीतायारका महाप्रबन्धक राजेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। यात्रुको चाप हेरेर दैनिक उडान गर्न पनि सकिने उहाँको भनाइ छ। यससँगै दाङमा नेपाल वायु सेवा निगमले हप्तामा 4 दिन उडान गर्दै आएको छ। तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख स्यानी चौधरीले बढीमा 7,500 रुपियाँ भाडा निर्धारण गर्न आग्रह गरेको जानकारी दिनुभयो। नेपाल वायु सेवा निगमले अहिले 9,010 रुपियाँ भाडा निर्धारण गरेको छ। वर्षामा पछिल्लो 5.5 वर्षमा 6,482 वटा नयाँ उद्योग थपिएका छन्। आर्थिक वर्ष 2074-75 देखि अहिलेसम्म सेवामूलक उद्योगतर्फ 3,527, कृषि तथा वन्यजन्यतर्फ 1,734, उत्पादन उद्योगतर्फ 1,124 र पर्यटनतर्फ 45 वटा उद्योग थपिएको घरेलु तथा साना उद्योग कार्यालय वीरगंज पर्साका प्रमुख धनञ्जय कुमार सिंहले जानकारी दिनुभयो। यस्तै चालू आर्थिक वर्षको पुस मसान्तसम्म 5,023 उद्योग नवीकरण र 620 वटा उद्योगको लगत कट्टा लगायतका शीर्षकबाट 6,97,10,00,000 रुपैयाँ राजस्व संकलन भएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नगर प्रहरीले उत्कृष्ट काम गरेको दावी गर्नुभएको छ। आज ललितपुरको याक प्यालेस होटलमा भएको नगर प्रहरीको श्रव्य दृश्य सामग्री प्रदर्शन कार्यक्रममा उहाँले ललितपुर नगर प्रहरीको कामलाई प्रशंसा गर्नुभएको हो। उहाँले ललितपुरका नगर प्रहरीलाई अन्य पालिकाले 2-3 महिनाको लागि काजमा खटाइदिन आग्रह समेत गरेका दावी गर्नुभयो। रोल्पामा आज भएको मोटरसाइकल दुर्घटनामा परि एकजना युवाको ज्यान गएको छ। सदरमुकाम लिवाङबाट गजुलतर्फ गुडिरहेको रात 3 1038 नम्बरको मोटरसाइकल दहरी भीरमा दुर्घटना हुँदा वाईगाउँका
26 वर्षीय पूरन चन्दको ज्यान गएको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2850 जनाको नमूना परीक्षण गर्दा 12 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप 5 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 16 जना रहेको छ। मेरो पनि भन्नु छ। राजनीतिक दलका नेताहरूलाई सुझाव दिँदै वामदेव रेग्मीले लेख्नु भएको छ, देश बनाउँछु भनेर टुक्रा टुक्रा भएर फुट्नुभन्दा जुट्नु नै फाइदाजनक होला। एकताको बाटोमा सधैँ पाइलाहरू चलाउँदै सकारात्मक विचारको पूर्ण रूपमा विकास हुन जरूरी छ। खड्का राजु लेख्नुहुन्छ, नागरिकले कति धेरै समस्या पाएका छन्। आर्थिक अभावका कारण बिहान बेलुका छाक टार्न समेत धौधौ छ। तर नागरिकको समस्या समाधान कसरी गर्न सकिन्छ भनेर काम गर्नुपर्ने बेलामा नेताहरू पद र कुर्सीको खेलमा नै बोलिरहेका छन्। ऋणीहरू जोखिममा रहेका बारे टीआर लामाले लेख्नु भएको छ, यदि बैंकहरूको मुनाफा लगानीको अधिकतम 10% सम्म राख्ने कडाई राष्ट्र बैंकले नगर्ने हो भने एक दिन निश्चित छ ठूलो दुर्घटना निम्तनेछ। बेला बेला बिजुली जाने समस्यामाथि माधव अधिकारीको टिप्पणी छ, बर्खामा बिजुली बेचेर नाक फुलाउने हामी हिउँदमा बत्ती जाँदा भने रुन्चे मुख लाउँछौं। अनि संरक्षणको अभावमा सिमसार क्षेत्र जोखिममा परेको खबरमा लक्ष्यहरूको प्रतिक्रिया छ। अतिक्रमण, प्रदूषण, जथाभावी भौतिक पूर्वाधारका संरचना निर्माण लगायतका समस्याले सिमसार प्रभावित भएको छ। मानवीय क्रियाकलापले सिमसार क्षेत्रको गुणस्तरमा ह्रास आउन थालेको छ। सिमसार क्षेत्र विनाश हुँदै गयो भने भावी पुस्ताले समेत देख्न पाउने छैन। त्यसैले यसलाई जोगाउनु नै हामी सबैको दायित्व र कर्तव्य हो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपाती मल्सिना। नेपाल दर्पणमा अब विदेशको खबर। अफ्रिकी देश कंगोको एक प्रान्तमा बढ़दो द्वन्द्वका कारण एकै दिन 1,22,000 जना भन्दा धेरै मानिस घर छाडेर हिँडेका छन्। उत्तरी किवु प्रान्तबाट जनवरी 23 देखि 24 तारिकसम्म 1,22,000 जना मानिस विस्थापित भएको संयुक्त राष्ट्र संघले जनाएको छ। विस्थापित मध्ये धेरै जसो बालबालिका छन्। द्वन्द्वका कारण किवुबाट एकै दिन 65,000 जना बालबालिका विस्थापित भएको सेभ द चिल्ड्रेनको तथ्याङ्क उद्धृत गर्दै चीनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। विद्रोही र सरकारी सुरक्षा बलको सशस्त्र झडपले विस्थापितहरूको संख्या बढ़न सक्ने सम्भावना रहेको खबरमा उल्लेख छ। इटुरी प्रान्तमा पछिल्लो 42 दिनमा विद्रोहीले 200 जनाको हत्या गरेका छन् भने 2000 वटा घर ध्वस्त भएका छन्। अब केही खेल खबर। बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने नेपाली राष्ट्रिय टोलीमा फर्किएका छन्। नेपाल क्रिकेट संघ क्यानको खेलाड़ी छनौट समितिले आउँदो त्रिदेशीय एक दिवसीय क्रिकेट श्रृंखलालाई लक्षित गरेर सन्दीपलाई पनि बन्द प्रशिक्षणमा बोलाएको छ। यसअघि उच्च अदालत पाटनले सन्दीपलाई 20 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। यस्तै हिजो पोखरामा सम्पन्न नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले पनि सन्दीपको निलम्बन फुकुवा गरेपछि उनी राष्ट्रिय टिममा फर्किएका हुन्। सन्दीपलाई 2 हप्तापछि हुने आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत स्कटल्याण्ड र नामिबियासँग हुने श्रृंखलालाई मध्यनजर गरेर टिममा बोलाइएको छनौट समितिले जनाएको छ। उनलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश बदर गर्न माग गर्दै र पुनः पक्राउ गरेर थुनामा राख्न माग गरेर महान्यायाधिवक्ताको कार्यालयले अस्ति सर्वोच्च अदालतमा निवेदन दिएको छ। नाबालिगलाई बलात्कार गरेको आरोपमा सन्दीप गएको असोज 20 गते पक्राउ परेका थिए। 20 वर्ष मुनिको महिला साफ च्याम्पियनशिप खेल्न बंगलादेश पुगेको नेपाली टोलीका कप्तान र प्रशिक्षकले उत्कृष्ट नतिजाको लागि खेल्ने बताएका छन्। आज भएको पत्रकार सम्मेलनमा नेपाली टोलीका प्रशिक्षक यम गुरूङले प्रतियोगितामा उत्कृष्ट नतिजा निकाल्ने गरी खेल्न आतुर रहेको बताएका छन्। उनले सहभागी सबै 4 टोली उस्तै र प्रतिस्पर्धात्मक रहे पनि आफूहरूले गरेको राम्रो तयारीका कारण नतिजा नेपालको पक्षमा आउने दावी गरे। यस्तै कप्तान प्रीति राईले सबै पक्ष हेर्दा नेपाली टोली उपाधि ल्याउन सक्षम रहेको बताइन्। भोलिदेखि 9 तारिकसम्म ढाकामा हुने च्याम्पियनशिपमा नेपाल, आयोजक बंगलादेश, भारत र भूटानको सहभागिता रहेको छ। नेपालले पहिलो खेल भोलि बेलुका 7:15 बजे आयोजक बंगलादेशसँग खेल्नेछ। यस्तै 5 तारिकमा भूटान र 7 तारिकमा भारतसँग खेल्नेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सरकारमै रहने कि बाहिरिने भन्ने निर्णय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक चल्दै नागरिक उन्मुक्ति पार्टीका सांसद अरूण कुमार चौधरी पक्राउ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा झण्डै 4 लाख जना श्रमिक समेटिए। 29 अर्ब 12 करोड़ रुपियाँ योगदान रकम संकलन। यस वर्षको हिउँदमा पानी नपर्दा बाली नाली र फलफूलका बिरुवा सुक्न थाले। लहरे बालीको तयारी गर्न विज्ञको सुझाव। कंगोको एक प्रान्तमा बढ्दो द्वन्द्वका कारण एकै दिन 1,22,000 जना भन्दा धेरै मानिसले आफ्नो घर छाडे। विस्थापित मध्ये धेरै जसो बालबालिका। र बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने राष्ट्रिय टिममा फर्किए। 20 वर्ष मुनिको महिला साफ च्याम्पियनशिपमा उत्कृष्ट नतिजा दिने कप्तान र प्रशिक्षकको दावी। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलागीको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।